आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु यस संस्थाले ठुलो सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ साथै यसमा तपाईँले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ यो सूचना चाहिँ प्रथम पटक दुई हजार अस्सी साल असाठको सत्ताइस गतेका दिन प्रकाशित भएको हो सबैभन्दा पहिले म तपाईँहरूलाई कुन कुन पोजिसनमा जब भ्याकेन्सी खुलाएको छ भनेर जानकारी दिनेछु त्यसपछि यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु यदि तपाईँ पनि यो संस्थाले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्ने प्रोसेस सिक्न चाहनुहुन्छ भनेपछि हाम्रो यो वी भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला यो चाहिँ पोखराको लागि विभिन्न पढहरूमा पदपूर्ति गर्नुपर्ने भएकोले यस संस्थाले जब भ्याकेन्सी खुलाइएको छ यहाँ पोखराको लागि भनेर लेखिएको छ यो सूचना प्रकाशित भएको मिथिले एक्काइस दिनभित्र तपाईँले टोकिएको ठेगानामा आइपुग्ने गरी अनलाइन एप्लाई गर्न सक्नुहुनेछ अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ विज्ञापन नम्बर तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ विज्ञापन नम्बर चौबिस अन्तर्गत पद चाहिँ वरिष्ठ प्रबन्धक विभागीय प्रमुख भन्ने रहेको छ यसको लागि दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा सात वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा तिन वर्ष कार्य गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद चाहिँ हाम्रो प्रबन्धक विभागीय प्रमुख भन्ने रहेको छ यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा सात वर्ष कार्यअनुभव तथा एक तह मुनिको पदमा कम्तीमा तिन वर्ष कार्य गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ यसको लागि दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा छ वर्षको कार्यअनुभव तथा एक तह मुनिको पदमा तिन वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो वरिष्ठ अधिकृत भन्ने रहेको छ यसको लागि दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि पनि तपाईँले स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा पाँच वर्षको अनुभव वा स्नातक तह उत्तीर्ण भएमा बैङ्क तथा वित्तीय संस्थामा सात वर्षको अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा दुई वर्षको कार्य गरेको हुनुपर्नेछ भनेर भनिएको छ त्यस्तै गरी अधिकृत प्रदेश क्लस्टर शाखा प्रमुखको लागि चाहिँ यहाँ सातजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा छ वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा दुई वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ त्यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ अधिकृत शाखा प्रमुख भन्ने रहेको छ यसको लागि तेइसजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा पाँच वर्षको कार्यअनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा दुई वर्षको कार्यअनुभव भएको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ अधिकृत सूचना तथा प्रविधि विभाग भन्ने रहेको छ यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि विषयमा स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा तिन वर्ष कार्य गरेको र लघुवित संस्थामा सूचना प्रविधि सर्भर व्यवस्थापन नेटवर्किङ तथा कर्जा सूचना व्यवस्थापन सम्बन्धी कार्य गर्न सक्ने हुनुपर्नेछ अर्को पद हाम्रो वरिष्ठ सहायक भन्ने रहेको छ यो चाहिँ शाखा प्रमुखको लागि चौतिसजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण वा प्रवीणता पर प्रमाणपत्र तह उत्तीर्ण गरी एक तह मुनिको पदमा तिन वर्षको अनुभव वा एसएलसी अथवा एससी उत्तीर्ण गरी एक तह मुनिको पदमा पाँच वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ त्यस्तै गरी अर्को सहायकको लागि उन्चालिसजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले टेन प्लस टू उत्तीर्ण गरी दुई वर्षको कार्यअनुभव वा एसएलसी अथवा एसई उत्तीर्ण गरी एक तह मुनिको पदमा तिन वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ अर्को सहायक सूचना तथा प्रविधि विभागको लागि तिनजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि माइती प्रमाणपत्र तह वा टेन प्लस टू वा सोस र उत्तीर्ण गरेको हुनुपर्नेछ अफिस प्याकेज इमेल इन्टरनेट ग्राफिक्स वेब डिजाइन सम्बन्धी ज्ञान भएको हुनुपर्ने छ भनेर भनिएको छ त्यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ सहायक भन्ने रहेको छ यसको लागि पैँतालिसजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट पर्मिणता प्रमाणपत्र तह वा एसएलसी अथवा एसई उत्तीर्ण गरी सहायक परीक्षार्थी पद सहायक श्रेणीमा कम्तीमा एक वर्षको कार्यन्वय प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो सहायक परीक्षार्थी भन्ने रहेको छ यसको लागि चौरानब्बेजनाको लागि भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले पर्मिणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ त्यस्तै गरी कृषि प्राविधिकको लागि यहाँ पाँचजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्षे जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषयले टिएसएलसी वा सोस र उत्तीर्ण गरेको हुनुपर्नेछ त्यस्तै गरी पशु प्राविधिकको लागि पाँचजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट पशुपालन विषयमा जेटिए टिएसएलसी वा एसई उत्तीर्ण गरेको हुनुपर्नेछ त्यस्तै गरी अनमीको लागि पाँचजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोष उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ अब उमेरको हटको कुरा गर्दाखेरि चाहिँ व्यवस्थापकीय श्रेणीको लागि आवेदन दिने अन्तिम मितिसम्म तपाईँको उमेर, उमेर एक्काइस वर्ष पुरा भई पैँतालिस वर्ष ननागेको अधिकृत श्रेणीको लागि एक्काइस वर्ष पुरा भई चालिस वर्ष ननागेको र सहायक श्रेणीको लागि अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको तर व्यवस्थापकीय श्रेणी बाहेकका पदमा महिला उम्मेद्वारको हकमा माथिल्लो उमेरको हट पाँच वर्ष थप हुनेछ छनौट प्रक्रिया लेखिएको छ छनौट सूचीमा परेका आवेदकहरूमध्ये व्यवस्थापकीय श्रेणीको पटपूर्ति कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताको माध्यमबाट गरिनेछ भने अधिकृत र सहायक श्रेणीको पटपूर्ति लिखित तथा अन्तर्वार्ता परीक्षाको माध्यमबाट गरिनेछ विज्ञापन नम्बर पैँतिस अन्तर्गत छनौट भएका उम्मेदवारहरूलाई छ महिना परीक्षणकाल र प्रशिक्षणमा सफल हुने उम्मेदवारलाई मात्र परीक्षणकालमा नियुक्त गरिनेछ परीक्षणकालमा नियुक्त कर्मचारीहरूको कार्य सम्पादन सन्तोषजनक भए मात्र स्थायी नियुक्ति दिइनेछ भनेर भनिएको छ अब परीक्षाको दस्तुरको कुरा गर्दाखेरि व्यवस्थापकीय श्रेणीको लागि रु दुई हजार रुपियाँ अधिकृत श्रेणीको लागि हजार रुपियाँ र सहायक श्रेणीको लागि पाँच सय रुपियाँ आवेदकले एससिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क बागलुङको खाता नम्बर यहाँ दिइएको छ यसमा चाहिँ तपाईँले रकम जम्मा गरी भौचर चाहिँ अनिवार्य रूपमा आवेदनसहित अपलोड गर्न पर्नेछ अब निवेदन पठाउँदा चाहिँ सम्बन्धित आवेदकले हस्तलिखित निवेदन आफूले काम गर्न चाहेको पद उमेर कार्यभव हालसाले खिचिएको पासपोर्ट साइजको फोटो सम्बन्धित पदको लागि टोकिएको शैक्षिक योग्यता आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाममा सम्पर्क नम्बर लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा त्यस्तै गरी निवेदन नेपाली नागरिकताको प्रतिलिपि शैक्षिक योग्यता तथा अनुभव प्रमाणित हुने प्रतिलिपि एम फर्मेटमा एउटै फाइल बनाएर यानि कि पिडिएफ फर्मेटमा एउटै फाइल बनाएर संलग्न गर्न गर्नुपर्नेछ भनेर भनिएको छ काम गर्नुपर्ने स्थान चाहिँ छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा रही काम गर्न पर्नेछ शाखा कार्यालयमा काम गर्ने कर्मचारीहरूको हकमा नियुक्ति दिँदा संस्थाले आवेदकको घर ठेगाना भएको प्रदेशलाई प्राथमिकता दिनेछ भनेर भनिएको छ अब प्राथमिकता चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान भएका त्यस्तै गरी व्यक्तिगत सवारी साधन र सवारी चालक अनुमति पत्र भएको प्रदेश नम्बर एक दुई छ र साठको आवेदकहरूलाई विशेष प्राथमिकता दिनेछ तलब भत्ता र अन्य सुविधा तपाईँले संस्थाको नियमअनुसार पाउनुहुनेछ योग्यता सम्बन्धमा थप प्रस्ताव लेखिएको छ मानविक तथा शिक्षा सङ्घका आर्ट्स र एजुकेसन अध्ययन गरेको उम्मेद्वारहरूले अर्थशास्त्र विषय अनिवार्य अध्ययन गरेको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ आवेदन दिनको लागि चाहिँ यस संस्थाको वेबसाइटमा गएर तपाईँले आवेदन दिन सक्नुहुनेछ त्यस्तै गरी है अब म तपाईँहरूलाई यसमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई हामीले यहाँ ओपन गर्न पर्ने हुन्छ जस म एउटा ब्राउजरलाई ओपन गर्न गइरहेको छु अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ यो सर्च बारमा चाहिँ हामीले सिवाइसी लघु वित्तीय वित्तीय संस्था लिमिटेड लेखेर यहाँ सर्च गर्नेछौँ अब मैले यहाँ सिआइसी लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गरिसकेको छु यति गरिसकेपछि अब तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ अब चाहिँ हामीले सिआइसी नेपाल लेखेको यहाँ ठाउँमा क्लिक गर्नेछौँ यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा पुग्नेछौँ जहाँदेखि चाहिँ हामीले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नेछौँ अब चाहिँ यहाँ जब भ्याकेन्सीको सूचना दिएको छ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ जुन सूचनाको बारेमा मैले तपाईँहरूलाई अघि जानकारी दिएको थिएँ त्यो सूचना चाहिँ यहाँ रहेको छ यो सूचना तपाईँले यहाँ देख्न सक्नुहुनेछ र यहाँ लिङ्क पनि राखिएको छ एप्लाई गर्नको लागि अब मैले चाहिँ यो सूचनालाई यहाँदेखि क्रस गर्नेछु अब हामीले यसमा अनलाइन एप्लाई गर्न पर्नेछ त्यसको लागि तपाईँले यहाँ करियर्सको अप्सन देख्न सक्नुहुनेछ करियर्सको अप्सनमा क्लिक गर्नुहोला करियरको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो सामु चाहिँ यस्तो इन्टरफेस ओपन भएर आउनेछ अब यहाँ चाहिँ कर्मचारी आवश्यकता भनिएको छ भ्यू डिटेल्समा हामीले क्लिक गर्नेछौँ भ्यू डिटेल्समा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो यहाँ सूचना रहेको छ अब चाहिँ एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँ एप्लाई नाउको अप्सन देख्न सक्नुहुनेछ एप्लाई नाउमा जस तपाईँले यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ एप्लाई नाउमा क्लिक गरिसकेपछि अब हाम्रो सामु अनलाइन फर्म फिलअप गर्ने पेज ओपन भएर आउनेछ अब चाहिँ मैले यसलाई थोरै तल साडेँ अब चाहिँ हामीले आफ्नो नेम दिन पर्ने हुन्छ जस तपाईँले यहाँ आफ्नो नाम राख्नुहोला अब मैले यहाँ आफ्नो नाम राख्न गइरहेको छु नाम राखिसकेपछि यहाँ हामीले जिमेल आइडी दिनेछौँ यहाँ आफ्नो एड्रेस दिनेछौँ र यहाँ फोन नम्बर दिनेछौँ अब क्वालिफिकेसन तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ तपाईँको क्वालिफिकेसन कति रहेको छ त्यो तपाईँले यहाँदेखि चुज होला त्यसपछि अब पोस्ट कुन पोस्टमा एप्लाई गर्ने हो त आफ्नो ले एप्लाई गर्न चाहेको पोजिसन तपाईँले यहाँ चुज होला त्यसपछि तपाईँको फ्याकल्टी कुन रहेको छ फ्याकल्टी चुज होला फ्याकल्टी चुज गरिसकेपछि अब तपाईँले यहाँ चुज फाइलमा क्लिक गरेर सिबी अपलोड गर्न पर्ने हुन्छ सिबी चाहिँ कस्तो अपलोड गर्ने भनेर मैले तपाईँहरूलाई अघि पनि जानकारी दिइसकेको छु र फेरि पनि म तपाईँहरूलाई सिबी कस्तो अपलोड गर्ने भनेर जानकारी दिनेछु जस्ट मैले एउटा सिबी चाहिँ यहाँ अपलोड गरिदिइरहेको छु सिबी मैले अपलोड गरिसकेको छु अब म तपाईँहरूलाई सिबीमा के के कुराहरू इन्क्लुड भएको हुनुपर्छ त्यो कुराको जानकारी दिन गइरहेको छु अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ निवेदन पठाउँदा चाहिँ तपाईँले हस्तलिखित निवेदन भनिएको छ आफ्नो उमेर कार्यअनुभव खुल्ने त्यस्तै गरी आफ्नो हालसालै खिचेको पासपोर्ट साइजको फोटो शैक्षिक योग्यता आफूलाई राम्रोसँग चिन्ने दुईजना व्यक्तिको रिफरेन्स सम्पर्क नम्बर लगायतका विवरणहरू उल्लेख गरिएको सिबी अपलोड गर्न पर्नेछ भनेर भनिएको छ त्यो सिबी कसरी बनाउन सकिन्छ भनेर मैले पहिला पनि सिकाइसकेको छु यी सम्पूर्ण कुराहरू उल्लेख गरिएको सिबी बनाउने मैले योभन्दा पहिले तपाईँहरूलाई सिकाएको छु त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटा भनेर राखिदिएको छु त्यहाँदेखि त्यो भिडियो हेरेर तपाईँले आफ्नो लागि यी सम्पूर्ण कुराहरू अपलोड गरिएको यानि कि उल्लेख गरिएको सिभी बनाउन सक्नुहुनेछ अब यहाँ सिलेक्ट आइटम यहाँ लेखिएको छ जस सिलेक्ट आइटममा तपाईँले यहाँ क्लिक गरेर आफ्नो सम्पूर्ण डकुमेन्टहरूलाई एउटै पिडिएफ फाइल बनाएर जस तपाईँले यहाँ अपलोड गर्न सक्नुहुनेछ सम्पूर्ण डकुमेन्टहरू अपलोड हुनुपर्छ अब पेमेन्ट भनिएको छ तपाईँको पोजिसनको लागि कति पेमेन्ट गर्न पर्ने हो त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला पेमेंट को डेट यहाँ तकदीन पर्ने जस्ट मैले यहाँ आज को डेट अब क्लिक गरिसकेपछि तपाईले यहाँ आज को डेट सक्नु हुनेछ जस्ट मैले यहाँ आज को डेट गइरहेको छु जस्ट मैले यहाँ अब सोलह त्यसपछि म करने तल आए अब यहाँ तैंक में बुझाएक भाउचर यहाँ लियाने मैं तभी नहीं भनी सकते थे इसमें एप्लाई पहिले चाहिँ त यस संस्थाको नाममा ब्याङ्क भ्राउचर काट्न पर्ने हुन्छ ब्याङ्क भ्राउचर काटिसकेपछि चाहिँ तपाईँले यहाँ ब्याङ्क भाउचर अपलोड गर्न पर्ने हुन्छ त्यसपछि यहाँ रहेको बक्समा टिकमार्क लगाउनु होला र यहाँ चाहिँ तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू एउटै फाइल बनाएर पिडिएफ फर्मेटमा सम्पूर्ण डकुमेन्टहरू राखेर अपलोड गर्नुहोला त्यसपछि यहाँ सब्मिटमा तपाईँले क्लिक गरिदिनुहोला सब्मिटमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ यहाँ लोडिङ भइरहेको छ तपाईँले देख्न सक्नुहुनेछ एकछिन चाहिँ हामी यहाँ वेट गर्न पर्ने हुन्छ यति गरिसकेपछि अब हाम्रो चाहिँ सक्सेसफुल्ली एप्लिकेसन सब्मिट भइसकेको छ तपाईँको नाम सर्टली साटा निस्किएपछि तपाईँलाई चाहिँ फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ अब तपाईँहरूलाई कल गरेर पनि बोलाउन सकिनेछ र इमेल मार्फत मेल पठाएर पनि तपाईँलाई इन्फर्मेसन दिन सकिनेछ त्यसै तपाईँले सजिलैसँग सिवाइसी लघुविद वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ मैले तपाईँहरूको लागि तपाईँको समस्याको समाधान चाहिँ मैले यहाँदेखि गर्नेछु र तपाईँहरूको कमेन्टको एन्सर पनि मैले युट्युब मार्फत दिनेछु र तपाईँहरूको लागि मैले चाहिने सम्पूर्ण लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँदेखि तपाईँले आफूलाई चाहिने सम्पूर्ण कुराहरू पाउन सक्नुहुनेछ